Congratulations and best wishes for your Hollywood project. Beautiful धीरे. Okay. So मलाई हिजो एउटा न्युज आएको रहेछ. मैले पनि थोरै कुरा क्लियर चाहिँ गरिदिनुपर्छ जस्तो लाग्छ सिन्स आइम लाइभ अहिले. It's not a Hollywood movie. It's an American movie. र मैले पनि कन्फर्म गरेको छैन कि लाइक कन्फर्म भयो ओर हुन्छ नि मैले साइन गरिसके भनेर कहीं पनि मैले भनेको छैन. Just that I auditioned for that movie. र त्यो मुभीको लागि I was like I wouldn't say selected but मेरो चाहिँ अलिकति response राम्रो आएको छ. I cannot confirm कि म अहिलेको टाइममा चाहिँ I cannot confirm गर्दैछु फिल्म या I'm doing that movie भन्नु. अहिलेको सिचुएसनमा I cannot confirm because it's an American movie. र अमेरिकाको सिचुएसन चाहिँ it's getting worse and worse. ल नेपालको जस्तो स्मुथ सिचुएसन पनि छैन. लकीली हामी त्यस्तो हुन्छ नि किओस सिचुएसन पुगिसकेको छैन. तर यूएसमा इट्स नॉट द सेम. यूएसको सिचुएसन अलिकति डिफ्रेन्ट भएको भएर आई क्यान नट से हुन्छ नि गर्दैछु या स्योर हो या कन्फर्म हो भनेर चाहिँ मैले भन्न मिल्दैन. बट सबैजना कन्फ्युजन चाहिँ के छ भन्दा इट्स हलिउड मुभी या के भनेर. इट्स नॉट अ हलिउड मुभी. इट्स एन अमेरिकन मुभी. अमेरिकन मुभी र हलिउड मुभिज दे आर डिफरेन्ट. अमेरिकन इन्डिपेन्डेन्ट मुभी हो. सो त्योभन्दा धेरै चाहिँ आई क्यान नट से एनीथिङ. र धेरैजना कन्फ्युजन चाहिँ सबैजनाले हलिउड मुभी गर्दै हुनुहुँदो रहेछ भन्नुभएको थियो. इट्स नट अ हलिउड मुभी आई रिपिट. र अर्को कुरा चाहिँ मैले कन्फर्म भयो भनेर पनि आई थिङ्क कसैलाई पनि भनेको छैन. तर धेरैजनाले आफ्नै हिसाबले न्युज बनाउनु भएको छ हैन. सो न्युजबाट भन्दा पनि म तपाईहरुलाई डाइरेक्टली के भन्न चाहन्छु भन्दाखेरि चाहिँ नि म कन्फर्म भइसकेको हिसाबले नलिनुहोस् बिकज त्यहाँको सिचुएसनल एकदमै नराम्रो छ. होपफुली हुन्छ नि विल गेट ब्याक टु नर्मल लाइफ र त्यसपछि चाहिँ होपफुली सबै कुरा राम्रो हुन्छ होला र होपफुली काम गरिन्छ होला. तर अहिलेको केसमा चाहिँ आई क्यान नट कन्फर्म कि म गर्दैछु या गर्दै छुइनँ भनेर चाहिँ. र आई रिपिट इट्स नॉट अ हलिउड मुभी. इट्स एन अमेरिकन मुभी. सो या थैंक यू सो मच जसले कंग्रेचुलेट गर्नुभयो. थैंक यू सो मच. बट हुन्छ नि अझै फाइनलाइज हुनलाई चाहिँ बाँकी छ. सो let's brace ourselves. Let's hope कि सबै कुरा ठीक हुन्छ र we'll get back to the normal days. I'll get back to the shooting अनि yes त्यो पनि हुन सक्छ. With God grace सबै कुरा राम्रो भयो भने चाहिँ yeah. Okay, Nishal Daila add Gornu na re. Nishal is not on Instagram. Instagram ma chaina. I wish I could add him, but he's not on Instagram. So I'm sorry. Love you, Diju from Germany, Boston. Thank you so much. Lots of love from the other side. दी हजुर र पूजाको रिलेशनशिप क्लियर गर्दिनु न सबैको लागि रे देवकोटा पूजाजीले. Okay, पूजाजी नै हुनुहुँदो रहेछ. बोला अब त्यस्तो क्लियर गर्ने कुरा केही पनि छैन हैन. यस्तो हो पहिला जुन जति कुरा भयो लाइक आई डोन्ट 4-5 मन्थ्स अगाडि दिस सिचुएसन वाज जस्ट ब्लोन आउट अफ प्रपोर्सन. कति कुराहरु चाहिँ वाज जस्ट मेरा हुन्छ नि एकदमै फर्स्ट क्रिएट गरेको जस्तो मात्रै लाग्छ मिडियाले. मैले पहिला पनि क्लियर गरिसके त्यो कुरा. पूजा र म भनेको चाहिँ कसरी शी इज एन एक्ट्रेस आई एम एन एक्ट्रेस. वी आर कन्टेम्पोरेरीज. हामी एकअर्काको कन्टेम्पोरेरीज हो. तर हामी ह्याभिङ सेड द्याट हामी त्यस्तो भेट्ने या त्यस्तो भएको छैन कहिले पनि. वी हेभ मेट लाइक आई डोन्ट नो वान्स अर ट्वाइस. तर हामी एकदमै राम्रो टर्ममा थियो. वी स्टिल आर. तर हामी भनेको त्यस्तो भेटेकोमा हाई हेलो राम्रोसँग हुने. तर त्यो एउटा न्युज जसले चाहिँ एकदमै हुन्छ नि ऱ्यान्डम न्युजहरु बनाएर चाहिँ हामी दुईजनाको एउटा त्यो उ गर्न खोज्नु भएको थियो. बट इट्स ओके. हामी दुईजनामा एउटा क्ल्यारिटी के छ भन्दाखेरि चाहिँ वी आर ओके. र इट ह्यापन्स. मिडिया भनेको यस्तै हो जुन चाहिँ पिपल क्रिएट फर्स्ट आउट अफ नथिङ भन्ने कुरा चाहिँ उसलाई पनि थाहा छ मलाई पनि थाहा छ. इट्स बिन लाइक अराउन्ड 4-5 years वी बिन वर्किङ. सो त्यो कुराले हामीलाई के पनि म्याटर गर्दैन. हामी when we meet हाम्रो एकदमै क्याजुअल मिटिङ हुन्छ. विल ह्याभ फन त्यही नै हो. तर त्योभन्दा बाहेक हामी दुईजना बिचमा चाहिँ केही पनि त्यो एउटा बिटरनेस हुन्छ जुन एउटा त्यो ग्रजेस हुन्छ. आई डोन्ट थिङ्क मेरो साइडबाट छैन. आई होप उसको साइडबाट पनि छैन होला बिकज वी बोथ आर एडुकेटेड. र हामी दुवैजनामा त्यो एउटा नलेज के छ भन्दाखेरि ए यस्तो चाहिँ हुन्छ मिडियामा. इट्स ओके. हामीलाई केही फरक पार्दैन भनेपछि अरूले लेखेर केही पनि हुन्छ भन्ने त्यो नै छैन. सो इट्स ओके. हाम्रो साइडबाट चाहिँ आई थिङ्क it's very clear र एकदमै स्मुथ छ हामी दुईजनाको रिलेसन चाहिँ. हाई म लाइभमै थिएँ क्या. तेरो पुरै यहाँनिर पुरै माग भइसक्यो. वर्षा दिदीलाई एड गर्नु मलाई अघि एकजनाले सोधे वर्षा दिसँग रिलेसन कस्तो छ रे? ए कस्तो नराम्रो छ। मैले कुन वर्ष आउनु भएको? ए वर्षा धेरै छ। मेरो वर्षा शिवाको दिसँग एकदम राम्रो छ तर उहाँहरूले किन सोध्नु भयो खासमा क्वेशन मैले डाउट गरे। कहाँ नि अस्ति अनि के अरे सन्जोग र मेरो भिडियो लाइभमा पनि अनि स्वस्तिमा खड्कासँग के हो भनेर ऊ अर्को आयो। किन I don't know खै मेबी पहिला अब फोटोजहरु देखेको भएर होला कि अब अहिले खासै धेरै फोटोजहरु नभएर हेलो भिडियो कल हैन संजोग यो लाइभ हो के भो लाइभ हो जे पनि गर्ला नि म कुरा बस न त ल अब सेट बस यहाँ एकदम के भन्छ वर्षाले कमेन्ट गर्ने बित्तिकै वर्षातीलाई एड गर्नु भने वर्षातीलाई एड गर्न सके हैन फेरि मैले म लाइभमै थिए के अघि फेसबुकमा त्यही त म यहाँ फोन गरेर थिए शी इज अन अनदर कल भनेर सो के क्वेशन छ भने सोध्न सक्नुहुन्छ दुई जनालाई। हाय भिनाजु रे। हेलो अर्को भिनाजु फेरि म छैन निश्चल छ म त घरमा छु नि त मेरो घरमा। ए अस्मै मम अलि सन्चो नभएरमा आए। ए के भयो के छ तिमीहरु के भइराछ भन्न इन्ट्रेस्टिङ के छ? ए हरेक दिन नयाँ नयाँ परिकारको खाना पाइराछ हैन एक्सपेरिमेन्टको चुरा भइराछ अनि त्यसपछि मेरो कपाल पनि काट्दियो मैले कपाल काट्दे मसिनले मैले त उइले सबै सेभ गरेको उइले लकडाउन सुरु बित्तिकै यस रमाइलो छ एक्सपिरियन्स भइराछ अब अरु 10 दिन रे प्रभु फेरि 10 दिन थप्या छ। मैले अघि के भन्छ सन्जोको स्टोरी देखिराथे के भन्छ लकडाउन बढ्यो तर इज इट गुड अर के भनेर भन्ने कुरा थियो अर्को पर्सेप्सन पनि देखिराथे के मतलब सबैजना अब लकडाउन बढ्यो ठीकै छ बिकज व्हाट नेक्स्ट भन्ने कुरा नि छैन नि त प्लान तर सन्जोको स्टोरी देख्दाखेरि चाहिँ मलाई एक हिसाबले हेर्ने भने त के पनि हामी यतिकै हावातालमा लकडाउन बढाइरहेको जस्तो पनि फिल हुन्छ नि त हैन त्यो सन्जोगको त्यो मलाई राम्रो लागेको थियो कि त्यो पर्सेप्सन एकछिन भनौँ न के छ त्यसको बारेमा भन्दै। अब जनरली लकडाउन बढाउनेको लागि चाहिँ कारण हुनुपर्छ हैन अब काठमाडौँमा जहाँ एकदमै एउटा पनि डेथ भएको छैन र दुई तीनटा केसेसहरु मात्र देखिरहेको छ त्यसमा चाहिँ अब 45 दिनसम्म पनि लकडाउन भइसकेपछि अरु एक्सटेन्ड गर्नको लागि त एकदम स्ट्रङ रिजनिङ हुनुपर्यो नि कि एकदम मास लेभलमा पीसीआर टेस्ट गरेको हुनु पर्यो कि संघ संस्थाको लागि केही न केही प्रोग्राम्सहरु ल्याएको हुनु पर्यो डेली मजदुरहरु पनि छन् जस्तै हाम्रो बिजनेसहरु पनि सेटअप छ बिजनेसहरुको त के अरे फिक्स्ड कस्ट त मजाले मिटर त चढिरहछ हैन अनि एकैचोटी खोल्दाखेरि चाहिँ सबै भार आउँदाखेरि चाहिँ गभर्नमेन्ट लेभलबाट केही पनि पुश पनि हुँदैन र एट द सेम टाइम यो घरमा बसेर यतिकै अनप्रोडक्टिभ बनाउनु भन्दा पनि मेरो विचारमा लकडाउन भनेको चाहिँ मान्छेको पर्सनल चोइसमा जानु पर्यो क्या अब जहाँ चाहिँ केसेसहरु धेरै भएको छैन जहाँ चाहिँ केसहरु छ त्यहाँ लकडाउन एकदम अनिवार्य हो बिकज यसको विकल्प छैन तर जहाँ केसेसहरु त्यस्तो के व्हाट इफ के भन्छ लकडाउन भएको भएर नि एटलिस्ट मान्छेहरुको सर्कुलेसन र इन्ट्याक्ट नबढाए भएर पनि त यो कोरोना अलिकति भए पनि उसमा भएको हुन्छ नि आउट अफ ह्यान्ड नगाएको त्यो भएर पनि त हुन सक्छ नि त हैन हो त्यो भएको पनि भने त त्यो भएको 40 दिन भइसक्यो यो रोगको आफ्नो लगभग सिम्पटम्स आउन सुरु हुने भनेको 15 दिनको विन्डो पिरियडमा हो नि त हैन सो 40 दिन भइसक्दाखेरि पनि जुन ठाउँमा छ अब लकडाउन खोल्ने भन्दा पनि एटलिस्ट अलिकति भए पनि लुज गर्न सक्यो भने चाहिँ त्यो चाहिँ ठीक हो कि जस्तो लाग्छ अलिकति भन्दा पनि आई थिंक कुनै जस्तो काठमाडौँको भयो हैन या अथवा जहाँ चाहिँ अलिकति पनि इफेक्ट नगरेको ठाउँहरु पनि छ नि त नेपालमा त लकडाउनै गर्ने हो भने म्यासिभ रूपमा चाहिँ पीसीआर टेस्टिङ हुनु पर्यो सो द्याट म पनि बाहिर निस्किँदाखेरि म पछि लकडाउन खुलिसकेपछि पनि निस्किँदाखेरि त यही हाल हुने हो नि त बिकज टेस्टै भएको छैन भने तिमी पोजिटिभ छ कि नेगेटिभ छ थाहा नै हुँदैन नि। फेरि टेक्निकली पनि पीसीआर टेस्ट गर्नको लागि पनि कतिको किटहरु छ कि छैन भन्ने कुरा पनि फेरि आउँछ होला त्यो प्रब्लम भयो। एक्ज्याक्टली लकडाउन जतिखेर भयो 15 दिन त हाम्रो सरकारले यो यतिकै कमिसन यहाँ त्यहाँ यताबाट लिने उताबाट लिने यतिकैमा टाइम पास गर्यो फर्स्ट 15 डेज वाज टोटल वेस्ट के लकडाउन गर्दाखेरि पनि पहिलाको 15 दिनदेखि नै एकदम इफेक्टिभ वेमा चाहिँ एकदमै राम्रो तरिकामा प्रशिक्षणहरु सुरु गरेर अहिले त मेन गर्नुपर्ने बन्द भनेको त बोर्डर बन्द गर्नु पर्यो जिल्लादेखि जिल्ला जानला बन्द गर्नु पर्यो पास होस् नहोस् हैन ल पास भयो भने पनि जो मान्छे जो दुवानी गरिरहेको छ डाक्टर के अरे जो मान्छेहरु भेहिकलमा मुभमेन्ट गरिरहेछ उनीहरुसँग सर्टिफिकेट हुनु पर्यो कि उनीहरुले टेस्ट गरिसके उनीहरु नेगेटिभ छ भनेर। त्यो टेस्ट सर्टिफिकेट बोकेर मात्र गराउनु पर्यो के। त्यो नभएको मान्छेलाई छुट नेपालगञ्जबाट यता आउने मान्छेहरुलाई वाट इकुनहरुलाई पनि लागेछ भने हैन ट्रेड गर्ने मान्छेहरु हुन्छ। एक्ज्याक्टली यो काठमाडौँमा लकडाउन मात्र गरेर काठमाडौँ र बाहिर ठाउँमा लकडाउन मात्र गरेर भएन के। इफेक्टिभ लकडाउन हुनु पर्यो, त्यति मात्र हो मेरो भनाइ। तर लकडाउन गरेर पनि मान्छेहरु त आउ जाउ त गराएछ नि त। यता पोखराबाट आउनुपर्ने मान्छेहरु पनि आइराछ, गाईघाटबाट आउनुपर्ने मान्छेहरु पनि आइराछ, डिफ्रेन्ट ठाउँबाट काठमाडौँ छिरिरहेछ नि त मान्छे, तर टेस्ट चाहिँ भइरहेको छैन। त्यो छिर्ने नछिर्ने कुरा भनेको चाहिँ कति कुरा गभर्नमेन्टले इनिसिएटिभ लिइरहेछ। एज अ सिटिजन हामीले पनि कति कुरामा रेस्पोन्सिबिलिटी हाम्रो के हो भने थाहा पाउनु पर्छ, रेस्पोन्सिबल चाहिँ हुनुपर्छ जस्तो लाग्छ मलाई। हामी अवेर हुनु पर्यो क्या, हामीले राइट माग्नु पर्यो क्या। वीरगञ्जमा केसेसहरु देख्न थाल्ने बित्तिकै सबै वीरगञ्जका मान्छेहरु एक हिसाबले काठमाडौँ आएपछि बीचमा जुन अड्कियो नि त मान्छेहरु, हामी हेर्दा सबै कुरा गभर्नमेन्टलाई मात्रै ब्लेम गेम जस्तो के। गभर्नमेन्टले ब्लेम लगाएर चाहिँ अब त्यहाँ बीचमा अड्कियो तिनीहरु, तर उहाँहरु पनि त कति कुरामा त एटलिस्ट सोच्नु पर्यो कि ल हामी गइसकेपछि गभर्नमेन्टलाई एउटा प्रेसर हुन्छ, या भनौँ न यहाँबाट यो अलिकति अनसेफ ठाउँबाट सेफ ठाउँमा गएपछि त्यो ठाउँमा पनि फेरि सर्कुलेट हुन्छ भन्ने कुरा त हामीले पनि त एज अ सिटिजन त बुझ्नु पर्यो नि त हैन। हो, सिटिजन एज अवेर भएर पनि हामीले बुझ्नु पनि पर्यो। जुन हामीले यो लकडाउनलाई सपोर्ट गरिरहेछ त्यो पनि एउटा राम्रो सिटिजनसिप मुभमेन्टै भइरहेको हो होइन। तर त्यही हो क्या, हरेक अब आफ्नो सबैजनाको पर्सनल लाइफ र प्रोफेसनल लाइफमा नै फरक पर्ने सिचुएसन आइरहेको छ भनेपछि एउटा जानकार त हुनु पर्यो नि। केही सरकारले नियम गरेको छ भने त्यो नियम किन गरेको त होइन, गिभ अस अ भ्यालिड रिजन, या यसको अल्टरनेटिभ पनि त के हुन्छ। ल भनौँ अब फेरि अर्को 10 दिनपछि पनि यो फेरि लकडाउन एक्सटेन्ड गर्न थाल्यो भने फेरि अझै हामी चुप्लाएर बस्ने कि होइन, कि केही टेस्टै नगरिकन यसरी नै चल्छ कि जिन्दगी। अब के हो त, एउटा केही कन्क्रिट एक्सन त हुनु पर्यो नि। यो कारणले गर्दाखेरि उता इन्डियामा चाहिँ नि 2 हप्ता बढायो, हामी पनि बढाउनु पर्छ भने त्यो हिसाबले त भएन नि त। यहाँ चाहिँ प्रायः जस्तो त्यही नै भइरहेछ के। आई अग्री विथ यु ब्रो, यु लुक प्रोफेसनल, लङ भिजन म एकदम रिजनेबल, म देशलाई माया गर्ने मान्छे पनि हो हैन, अनि म एकदम लजिकल कुरा गर्ने मान्छे पनि हो। द्याट्स वाइ लकडाउन भनेको राम्रो हैन। मैले चाहिँ लाइक एकदम जेनरल सिटिजन भएर हेर्दाखेरि चाहिँ लकडाउन गरेको चाहिँ राम्रो इनिसिएटिभ जस्तो लागेको थियो। एक हिसाबले हेर्ने हो भने एउटा पर्सेप्सनबाट ठिकै पनि हो, इनिसिएटिभ लियो। लकडाउन नभएको भए सोच्नु, अब एक हिसाबले त गभर्मेन्टलाई पनि त राम्रो त होइन, इकोनोमी यस्तो डाउन हुन्छ होइन। एक हिसाबले गभर्मेन्टले पनि राम्रो इनिसिएटिभ लिएको, लकडाउन भयो, एटलिस्ट सर्कुलेट हुन पाएन भाइरस, कति केसमा भन्ने हुन्छ। तर मैले त्यो साइडबाट चाहिँ सोचेको थिइनँ कि, त्यो डाइमेन्सनबाट चाहिँ सोचेको थिइनँ कि ल लकडाउन चाहिँ गर्न त गऱ्यो, तर के को लागि लकडाउन गरिरहेको छ त भन्ने कुरा चाहिँ अघि त्यो हेरेपछि मैले पनि रियलाइज गरेको थिएँ। जस्ट एउटा सिम्पल इक्जाम्पल, जस्तै पहिला अरूहरू देशहरूले गरेकै र हामीले फलो गर्न सक्ने भनेको चाहिँ के हो भने, जस्तै हामीसँग अहिले आइएमई पे, ई सेवा भने जस्तै हरेकको इन्डिभिजुअल मोबाइल नम्बर छ नि त। एन्ड एभ्रीबडी के अरे स्मार्टफोन बोकिरहेछ, जसमा चाहिँ लोकेसन ट्रेसिङको फिचर एभाइलेबल छ। त्यस्तै गभर्मेन्ट लेभलबाट एउटा एप मात्र डेभलप गरेर सबैजना नेपालीले डाउनलोड गरेर रेजिस्टर गर भन्यो भने जुन एरियामा कोरोना छ त्यो ठ्याक्क त्यो एरिया चाहिँ रेड जोन जस्तो बनाइदिएर मान्छेहरूले त्यो एरिया एभोइड गर्न सकिन्छ। यो फ्युचरमा भयो क्या, लकडाउन खुलिसकेपछिको यो त्रासलाई कन्ट्रोल गर्नलाई। यसलाई चाहिँ कन्ट्राक्ट ट्रेसिङ एप भनेर राखे पनि हुन्छ क्या। त्यो भयो भने तिमी कुनै कोरोना फेला परेको एरियाको नजिक जाँदैछ भने फोनले आफै नोटिफिकेसन दिन्छ क्या, युआर इन्टरिङ द रेड जोन भने जस्तो। सो द्याट तिमीले आफूले पर्सनल के भन्छ अझै सेफ गार्ड, अझै इफेक्टिभली पोस्ट लकडाउन सिनेरियोमा पनि हुनुपर्छ। यो सबै कुराहरू हुनु पर्यो क्या देशमा। यतिकै लकडाउन भएर सबजना बसै मात्र रहेर भएन क्या। एक्ज्याक्टली केही भइरहेछ भने मैले त्यसलाई सपोर्ट गर्छु नि, केही नै भइरहेको छैन। यहाँ बसेर खालि के राजनीतिक चलखेल मात्र भइरहेको छ होइन। सो या इट डजन्ट मेक सेन्स टु मी है। अहिले आएर मसँग चाहिँ पर्सनली मेरो राइट हुनु पर्यो क्या, म बाहिर जाने कि नजाने भने के भने। लकडाउन इज मोस्ट निडेड। इफ लकडाउनको त्यो आइडिया इफ अमेरिका इटली ल नबुझेर आज त्यो त्यस्तो हालत भएको छ। सो वी मस्ट बी अवेर अबाउट इट। लाइफ भन्दा प्यारोलाई कहीँ छैन, लाइफ छैन त भोलि केही गर्न नै सकिँदैन। लकडाउन एकदम इफेक्टिभ हो होइन, तर त्यही हो भनेको 15 दिनसम्मको इफेक्टिभनेस हो। अहिले 40 दिनमा आउँदा पनि जहाँ चाहिँ केसहरू नै देखेको छैन त्यहाँ चाहिँ बिस्तारै लाइफ नर्मलतिर लिएर जाने चाहिँ उपाय गर्नु पर्यो भनेको। यदि केस देख्यो भने है त्यसलाई चाहिँ राम्ररी कन्टेन गरेर, कन्ट्याक्ट ट्रेस गरेर अरूहरूलाई एफेक्ट नहुने तरिकाले चाहिँ गर्नु पर्यो। गभर्मेन्टले त्यतातिर पनि ध्यान दिनु पर्यो। लकडाउन इज नट द ओन्ली सोल्युसन फर अ लङ्गर पिरियड अफ टाइम क्या। फर अ सर्टर पिरियड अफ टाइम ठिक छ, नेटवर्क ब्रेक गर्यो होइन, तर यसरी नै लकडाउनमाथि लकडाउन थपिँदै गयो भने चाहिँ राम्रो होइन भनेको। यो अलि एकदम अब अर्कोतिर गयो सबजनालाई दुईजना नायिकाहरू बसेर कुरा गरौँ म भयो नि यहाँ एकदम पोलिटिकल कुरा हुन्छ। सो त्यति मेरो इन्ट्रेस्टिङ अब यो अलि सिरियस कुरा त्यति मेरो इन्ट्रेस्टिङ के भइराछ म आज कति पछि लाइभ आको खासमा चाहिँ एक्चुअली 4-5 मन्थ्स पछि। सो तिम्रो इन्ट्रेस्टिङ चाहिँ के भइराछ अहिले हाम्रो बिसाइड खाना बनाउने मिठो मिठो खाने बाहेक? बिसाइड्स खाना बनाउने मिठो मिठो बनाउने भने चाहिँ हामी लगभग त्यही हो घरमा बस्ने टाइम पाएको थिएन। पहिला पहिला घर बस्न पाए हुन्थ्यो भनेको थियो, अब आजकल धेरै नै घर बस्न पाइरहेछौँ। मलाई एउटा कुरा रियलाइज भयो के सिन्स अलि निश्चल त छैन हैन, निश्चल घरमै छ म त मेरो घरमा छु। मलाई चाहिँ के लाग्यो हामी कति 40 डेज त सँगै बस्यो नि त, 40 डेज रेगुलर फर भनेको डे 1 देखि 40-45 डेजै बस्यो। अझ हाम्रो लकडाउन हुनुभन्दा 1-2 दिन अगाडिदेखि नै घर बस्न थालेको। 45 डेजसम्म एकअर्कालाई टलरेट गर्न सक्ने रहेछ नि त, अब लाइफ टाइम त टलरेट गर्न सक्ने रहेछ भन्ने त्यसै फिल भयो क्या। नभए त जेनरली हामी सँगै बिहान 24/7 त बस्दैन थियो नि त, 4 इयर्स भयो होला सँगै बसेको तर 24/7 त हुँदैन थियो। ल 24/7 40 डेज सँगै बस्न सकिँदो रहेछ भनेपछि अब लाइफमा जे पनि सकिँदो रहेछ क्या। मतलब हामी कहिले गएको आज गएको हो होइन, म 5-6 डेज भइसक्यो। यो हरेक घरमा यदि बिग बस वाला सिनेरियो भएको छैन भने यु गाइज आर ग्रेट, you guys are meant to be together. हैन डेफिनेटली झगडा त भइहाल्छ नि, अब सँगै बस्ने त 40-45 दिनसम्म सँगै बसेपछि त अलि जब झगडा भइहाल्छ त झगडै नहुने त हुँदैन हैन। हामीहरुको बिचमा कतिचोट झगडा पर्यो, पर्न त त्यस्तो कुट्ने चाहिँ कुटे थिएन के मैले। यो मैले थाहा पाइसके संजोगले किन लकडाउन खोल्नु पर्छ भन्ने कुरा मैले थाहा पाइसके। यो उसको त्यो मैले बुझ्दिनँ पन्ध्र बुइमा सुत्दा राति हल्का रमाइलो वाला कुराहरु पछि गर्ने हो के लाइफमा हैन। एटलिस्ट रिप्लाई मी चिली हाउस ह्यापी बर्थडे चिली हाउस। कसको बर्थडे? चिली हाउस रे विश गर्दियो। लगे स्वस्तिमा त कुरा गर्न त म पछि। स्वस्तिमा कपाल पनि लामो भएछ कति? ह कपाल लामो भएछ, कपाल कस्तो लामो भएको छ नि मेरो यसमा यतै कपालको कुरा गरिरहेको थिएँ। ल तिमीहरूले मलाई एड गर भने म पनि अब मेरो पनि सकिन लाग्यो लाइभ 9-8 बजे आएको अलमोस्ट 1.5 आवर जस्तो हुन लाग्छ। ल गाइस ह्याभ फन। ओके सी यु सुन, टेक केयर, बाइ बाइ, यु टु बाइ।